तर परमेश्वरलाई धन्यवाद होस्, हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीबाट हरेक स्थानमा प्रकट गर्नुहुन्छ। किनकि उद्धार पाएकाहरूमा र नष्ट हुनेहरूमा हामी परमेश्वरको निम्ति ख्रीष्टको मिठो बासना हौ। एकातर्फ मृत्युको निम्ति मृत्युको दुर्गन्ध औ अर्कोतर्फ जीवनको निम्ति जीवनको सुगन्ध। औ यी कुरामा को प्रशस्त छ त? किनकि धेरैजनाले जस्तै त हामी परमेश्वरको वचनलाई व्यापार गर्ने होइनौ, तर निष्कपट मानिस जस्तै परमेश्वरमा पठाइएका जस्तै परमेश्वरको सामने हामी ख्रीष्टमा बोल्दछौ। यो वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ यो वचनले भन्दैछ परमेश्वरले चाहिँ हामीलाई जहिले पनि विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। केसको लागि अनुग्रह गर्नुहुन्छ? विजयको निम्ति। तपाईको छेउको साथीलाई भन्नुहुन्छ परमेश्वरले तिमीलाई सधैँ विजयको लागि अनुग्रह गर्नुहुन्छ। यो कुरा कति गहिरो छ म तपाईलाई बताउन चाहन्छु। अझै अनुग्रह भन्छ। अनुग्रह चाहिँ हार्नुको लागि दिएको होइन, अनुग्रह चाहिँ लड्नुको लागि दिएको होइन, अनुग्रह चाहिँ पाप गर्नुको लागि दिएको होइन, अनुग्रह चाहिँ केसको लागि दिएको अरे? विजयको लागि। हाम्रो अगाडि हामी जीवन जिउँदै गर्दाखेरि थुप्रो पल्ट यस्तो ठाउँमा पुग्छौँ। आज त हामी संगतिमा छौँ, यहाँ भवनभित्र छौँ संगतिको, अनि हामी सबै राम्रो छ, आराधना, प्रभुलाई धन्यवाद, प्रशंसा, महिमा, जीवन गवाई के भन्छौँ। तर हामी हप्ताभरि यसरी यो भवनभित्र बस्दैनौँ, बाहिर पनि निस्किन्छौँ। अनि जब हामी बाहिर निस्किन्छौँ जीवनमा, त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा एउटा दौड सुरु हुन्छ। हामी दगुर्नु पर्ने ठाउँ हुन्छ, हामीले काम गर्नुपर्ने ठाउँ हुन्छ, हामीले कमाउनु पर्ने ठाउँ हुन्छ, हामीले गर्नुपर्ने ठाउँ हुन्छ, हामीले दिनुपर्ने ठाउँ हुन्छ, हामीले जानुपर्ने ठाउँ हुन्छ। यति बेला जब हामी प्रभुको उपस्थितिमा छौँ, हामीलाई शैतान एकदमै खेदो गर्नुलाई आउनु सक्दैन। किनभने हामी संगतिमा चाहिँ जब एउटाको संगति अर्कोसँग हुन्छ, त्यति बेला यीशु ख्रीष्टको रगत आएको हुन्छ। यति बेला हाम्रो बिचमा हामीले देख्दैनौँ, हाम्रो यो आँखाले, बाहिरी आँखाले देख्दैनौँ, तर आत्मिकी रूपमा त्यो कुरा अहिले हाम्रो आत्मिक आँखा खोलिनु हो भने चाहिँ यो कोठाको वरिपरि के छ? यीशु ख्रीष्टको रगत छ। अनि त्यो रगतलाई शैतानले नागेर आउनु सक्दैन। त्यसले गर्दाखेरि बाइबलले हामीलाई के भनेको छ? तिमी संगतिमा जाऊ, तिमी साक्षी र तिमी शिक्षा भएको ठाउँमा जाऊ भनेको छ। संगतिमा जानु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त्यसले गर्दा तपाईको जीवनमा, विश्वासको जीवनमा यदि बढ्नु हो भने चाहिँ म संगतिमा जानु जरुरी हुन्छ। म घरमै बसेर मेरो मन सफा छ, मेरो राम्रो छ भनेर हुँदैन। तपाईँ संगतिमा जानै पर्ने हुन्छ, एउटा कुरा है। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ कि अब प्रभुले चाहिँ हामीलाई सधैँ विजयको निम्ति अनुग्रह दिनुहुन्छ। अब बाहिर चाहिँ के छ? हामी त यहाँभित्र त कस्तो उत्साहित हुन्छौँ नि, कोठाभित्र है, प्रभुको गवाई सुन्छौँ। यो गरी कस्तो राम्रो गवाईहरू भनिराख्नु भएको छ। हाम्रो दाजुले भन्दै थियो, यहाँ केबी भाइले भन्दै थियो, सङ्गीता बहिनीले भन्नुहुँदै थियो, भाइहरूले पालै पिलो भन्ने सबैजनाले भन्नुभयो गवाई। कस्तो उत्साहित भयौँ हामी। तर हामी यहाँबाट निस्केर जाने बित्तिकै हामीलाई उत्साह दिने मान्छेहरू हुँदैन वरिपरि। तर हाम्रो वरिपरि काम गर्ने ठाउँमा कस्तो मान्छेहरू हुन्छ? तपाईँलाई पुरा उत्साह दिने हुन्छ, तिमी पढ ल, पुरा बाइबल पढ, तिमी पुरा प्रभुलाई विश्वास गर ल भन्ने मान्छेहरू हुन्छ। कस्तो हुन्छ? चर्च गएर के हुन्छ? त्यो पनि देखेकै हो, फलाना पनि देखेकै, सबै लडिरहेको छ। तँ कति दिन थाम जस्तो है। तपाईँलाई उत्साह दियो कि निरुत्साह दियो? निरुत्साह दियो। अनि प्रभुले त्यति बेला के गर्नुहुन्छ? हामीलाई अनुग्रह पठाउनुहुन्छ। अनि त्यो अनुग्रहले चाहिँ हामी के हुनुपर्छ? विजय हुनुपर्छ। तर अनुग्रह पायो, अब एक टक लगाइहाल्नु पर्यो, त्यहाँदेखि फेरि क्षमा माग्नु पर्यो। किनभने अनुग्रह छ नि, त्यसको लागि दिनुभएको होइन। अनुग्रह चाहिँ किन दिनुभएको? अनुग्रह चाहिँ त्यो मान्छे विजय होस् भनेर दिनुभएको, त्यो मान्छे हारोस् भनेर दिनुभएको होइन। सो तपाईँको जीवनमा आज हामी किन जिउँदो छ भन्नुहोस् त? आजको दिन हामीले किन देख्यौँ? आजको दिन किन देख्यौँ? तपाईँले कसरी देख्नुभयो आजको दिन? के तपाईँको आफ्नै क्षमता, आफ्नै बुद्धि, आफ्नै ज्ञानले गर्दाखेरि देख्नु भएको हो? के मान्छेकोमा सम्भव छ त्यो हुनु? यदि त्यस्तो हो भने कुनै मान्छे पनि हस्पिटलमा एडमिट नहुनु पर्ने हो त है। यदि त्यस्तो हो भने कोही पनि बिमार नहुनु पर्ने हो त।
तर त्यो क्षमता हाम्रोमा छैन नि वास्तवमा। त्यसले गर्दाखेरि हामीलाई आजको दिन मलाई देख्नुको लागि मलाई के चाहिन्थ्यो? परमेश्वरको अनुग्रह चाहिन्थ्यो। त्यसले गर्दा प्रभुले के गर्नुभयो? लो तँलाई आज मैले अनुग्रह दिएँ। त्यो अनुग्रह चाहिँ मलाई मेरो लागि कसरी आयो? उज्यालो दिनको रूपमा आयो। त्यो अनुग्रह मेरो लागि समयको रूपमा आयो, 24 घण्टाको रूपमा आयो। त्यो अनुग्रह मेरो लागि स्वास्थ्यको रूपमा आयो। त्यो अनुग्रह मेरो लागि के आयो? एउटा विचारको रूपमा आयो। अनि मैले के गरेँ? त्यो अनुग्रहलाई ठ्याप्पै समातेँ। अनि म के गरेँ? आज म प्रभुको भवन जान्छु। त्यो अनुग्रहलाई मैले के गरेँ? राम्रो प्रयोग गरेँ। तपाईँ प्रभुको भवनमा आउनुभयो, के भयो? तपाईँले राम्रो प्रयोग गर्नु, माछा मार्नु जानु सक्नुहुन्थ्यो नि। हप्ताभरि काम गरेको, कहाँ आज चर्च माछा मार्नु जान्छु है? त्यो अनुग्रहलाई तपाईँले कहाँ युज गर्नुभयो? माछा मार्नुमा। तर त्यो अनुग्रहलाई तपाईँले आज कसरी प्रयोग गर्नुभयो? प्रभुको भवनमा आउनलाई, प्रभुको उपस्थितिमा आउनलाई। सो के भयो? तपाईँ आउनुभयो नि, तपाईँको जीवनमा एउटा विचारले भन्दै थियो, अल्छे विचारले भन्दै थियो, आज त घरमै बसौ, पानी पनि परिरहेको छ, छाता पनि छैन, नजाऊ भन्दै थियो है। तपाईँलाई बोलाउँदै थियो होला बारीले पुरा बोलाउँदै थियो होला। झार उम्रिसक्यो, धनियाँ बारीमा के भइसक्यो भन्दै थियो होला। तर तपाईँको जीवन ठुलो हो कि धनियाँ ठुलो हो? हजुर, जीवन ठुलो हो नि। त्यो एक बिटा धनियाँ त म यहाँ बजारमा गएर किन्न सक्छु नि, मैले रोकिनँ भने पनि। तर आज तपाईँ जीवनको कुरालाई समात्न आउनुभयो। तपाईँको धनियाँ बारीलाई नसमाल्नुहोस् भनेको होइन, सम्हाल्नु पर्ने हुन्छ, त्यसमा गोड्नै पर्ने हुन्छ। तर चुनाव हामी कोही बेला नि छान्नु जान्दैनौँ। अनि हामी छान्नु नजानेको कारणले गर्दाखेरि के हुन्छौँ? हामी उल्टा काम गरी पठाउँछौँ। उल्टा काम गरेको हामी लुगा लाउँदाखेरि हामीले फर्स्टमा जुत्ता लगाएर प्यान्ट लगायो भने कस्तो हुन्छ? तपाईँले कोसिस गर्नुहोस्, आज तपाईँले पहिला जुत्ता लाउनुहोस्, त्यहाँदेखि प्यान्ट लाउनुहोस्, के हुँदो रहेछ? हजुर, छिर्दैन नि। त्यसको लाउने एउटा के छ? शैली छ नि त। तपाईँले पहिला सुरुवाल लगाएर पो जुत्ता लाउनुहुन्छ त होइन? मैले जुत्तासँग सुरुवाल लाउँदा हुन्छ नि, तर के हुन्छ? त्यसले मेरो लुगालाई भित्रबाट मैला बनाइदिन्छ। एउटा त मेरै जुत्ताको मैला सबै कहाँ दल्लिन्छ? मेरै लुगा, मैले लाउँदै गरेको लुगामा दल्लिन्छ। त्यो लुगामा दल्लिएपछि कहाँ दल्लिन्छ? त्यो शरीरमै दल्लिन्छ फेरि है। के भयो? मैले लाउनु नजान्दा, एउटा जुत्तालाई पनि ढङ्गसँगले लाउनु नजान्दा के भयो? मैले आफैलाई मैले बनाएँ। तर त्यसको ढङ्ग छ। त्यस्तै प्रकारले परमेश्वरले हामीलाई पनि अनुग्रह दिनुहुन्छ। अनि अनुग्रहमा चाहिँ प्रभुले हामीलाई सिकाउनुहुन्छ, त्यो चाहिँ विजयी हुनुपर्छ। अनि हाम्रो जीवनलाई जिउँदै गर्दाखेरि हामीलाई सजिलैसँगले अल्मलाउने थुप्रो कुराहरू छ, थुप्रो कुराहरू। अनि त्यो कुरालाई चाहिँ हामीले पन्छ्याउन सिक्नुपर्छ। तपाईँ भोलिको दिन जब काममा जानुहुन्छ, तपाईँले यो भन्नुहोस्, अबदेखि हामी यो भन्न थालौँ, आज त मैले अनुग्रह पाएको छु, साँच्चै अनुग्रहलाई त मैले कसरी पो चलाउनु पर्छ? यो अनुग्रहलाई चाहिँ मैले केमा पो चलाउनु पर्छ? पहिला त्यो हेर्नुहोस्। त्यो अनुग्रहलाई तपाईँले झगडा पर्नुमा नचलाउनुहोस्। मेरो साथमा त प्रभु छ कि म एकै हल्लेलुयामा तँलाई लडाइदिन्छु नभन्नुहोस् है। त्यसको लागि दिनुभएको होइन अनुग्रह। मेरो साथमा त प्रभु छ, तैँले मलाई बेसी रिस उठाइस् भने म प्रभुलाई भनिदिन्छु अनि तँलाई म ठिक पार्छु। अनुग्रह त्यसको लागि दिएको होइन। अनुग्रह अर्को मान्छेलाई चोट पार्नुलाई दिएको होइन। अनुग्रह हामीलाई मुखमा जे आयो त्यो बोल्नुलाई दिएको होइन। अनुग्रह मेरो विचारमा जे छ त्यही बोल्नुलाई गर्नुलाई दिएको होइन। अनुग्रह चाहिँ विजय हुनको लागि दिनुभएको। अनुग्रहले चाहिँ तपाईँलाई के गर्छ अरे? अनुग्रहले चाहिँ तपाईँलाई विजय गराउँछ। याद राख्नुहोस्, धेरैजना मान्छेको यस्तो सोच छ, एकपल्ट अनुग्रह पाएपछि जति पाप गरे पनि केही हुँदैन, प्रभुले उठाएर लान्छ। एकपल्ट प्रभुलाई विश्वास गरेपछि त जति पाप गर्दा पनि हुन्छ, मर्ने बेलामा हस्पिटलमा पश्चाताप गर्नुपर्छ, भइहाल्छ होइन। त्यसको लागि दिनुभएको होइन। प्रभुको अगाडि एक दिन मान्छेहरू उभिन्छ नि। प्रभुले चाहिँ नि हामीलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ, रोमीको किताब 8 अध्यायले भन्छ, यीशु ख्रीष्टमा चाहिँ हामी विजेताहरू भन्दा पनि महान छौँ। एउटा वचनलाई पढौँ ल, रोमी 8 अध्यायको 37 पदमा। रोमी 8 अध्यायको 37, त्यही कोरिन्थी भन्दा अगाडि रोमी छ। र अब खोल्नुहोस् सबैजनाले रोमी 8 अध्यायको 37 पदलाई। त्यसलाई तपाईँ सबैजना खोल्नु, म पनि बस्नु पर्यो। हामी सबैजना खोल्छौँ अनि पढौँ ल। हामी सबैजना रोमी 8 अध्यायको 37 पाउनुभयो सबैले? पाउनु। म 1, 2, 3 भन्छु, तपाईँले जुनै भाषामा छ भने पनि पढ्नुहोस् ल। 1, 2, 3। आमेन। सो अनुग्रहले चाहिँ हामीलाई के दिन्छ अरे? अनुग्रहले विजय। सो अनुग्रहले विजय मात्रै दिँदैन रहेछ, तर विजेता भन्दा पनि हामीलाई के बनाउँदो रहेछ?
महान बनाउँदो रहेछ। आम्मा यो त सानोतिनो अनुग्रह होइन रहेछ नि त। विजय त अब अलिकति सानो यहाँ दुबे ग्राउन्डमा जित्नेलाई पनि विजय नै भन्छ नि है। यहाँ तल यो भुसुकको फुटबल ग्राउन्डमा तपाईँले जितेर एउटा कप पायो भने त्यसलाई विजय नै भन्छ नि, त्यो पनि विजय नै हो। तर त्यो तपाईँ विजय भयो भन्दैमा भोलि तपाईँको नक्सा टिभीमा वर्ल्ड कपको पोस्टरमा आउँछ, आउँदैन। विजेता भन्दा पनि महान हुनुको लागि चाहिँ तपाईँले वर्ल्ड कप जित्नु पर्यो नि। त्यहाँदेखि चाहिँ के हुन्छ, सबैले चिन्छ यो मान्छे चाहिँ खतरा हो, यो मान्छे चाहिँ खतरा हो। दुबे ग्राउन्डमा जितेर चाहिँ त्यसलाई विजय भन्दैन। विजेता भन्दा पनि महान चाहिँ नि तपाईँ माथि वर्ल्ड कप जितेपछि चाहिँ हुन्छ। तर बाइबलले के भन्दैछ त, यीशु ख्रीष्टमा चाहिँ हामीलाई चाहिँ विजेता भन्दा पनि महान हुन्छ। त्यसो भए सारा संसारले मलाई चिन्छ? चिन्नु पर्दैन मलाई सारा संसारले, चिन्नु पनि सक्छ नचिन्नु पनि सक्छ, अनि चिन्नु पर्छ भन्ने पनि छैन। तर सारा स्वर्गले चाहिँ तपाईँलाई चिन्छ, त्यो चाहिँ ठुलो कुरा हो। तपाईँलाई सारा संसारले चिन्यो र स्वर्गमा चिनेन भने त्यो चाहिँ अप्ठ्यारो कुरा हो। फेरि कतिजना मान्छेले सारा संसार हासिल गर्छ तर स्वर्गमा उसलाई चिन्दै चिन्दैन, त्यो चाहिँ गाह्रो भयो। तर तपाईँलाई संसारमा कसले पनि चिन्दैन होला, तपाईँलाई एउटा सानो मान्छे को हो भनेर तपाईँलाई भन्छ होला, तर स्वर्गले तपाईँलाई चिन्छ। अघि हाम्रो दाजुले कस्तो शक्तिशाली गवाई दिनुभयो भन्दै हुनुहुन्थ्यो, उहाँले फोनको अनुभवबाट बताउँदै हुनुहुन्थ्यो। उहाँले फोन खेलाउँदाखेरि फोनमा त प्रभुमा त जीवन ठिकै छ नि मेरो, तर फोनमा त उताको मान्छेले पनि मलाई देख्दैन, म पनि यहाँकोले देख्दिन, अनि बात मार्नु थाल्यो, गफ गर्नु थाल्यो व्यर्थको। तर त्यसले के गर्यो, उताको र यताकोले देखेको थिएन, कसले देख्दै थियो? परमेश्वरले चाहिँ देखिराख्नु भएको थियो, स्वर्गले चाहिँ देखिरहेको थियो। अनि स्वर्गले उहाँको हृदयमा ढकढकायो, छोरा त्यो गलत छ। त्यो कुरालाई मानिलियो नि, अनुग्रहले उहाँलाई अब के गर्यो, विजय बनायो। अब भोलिको दिन आज उभिएर उहाँले भन्नुभयो फोन नखेलाऊ, मेरो जीवनको अनुभव म भन्छु हेर, यहाँ हाल्न सक्छ। अनि अब विजय भयो। सो बाइबलले चाहिँ भन्नेछ ख्रीष्टमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ। अनुग्रह चाहिँ विजयको लागि दिएको। सो तपाईँ आज कुन कुरामा हार्नु भएको छ? तपाईँ प्रार्थना गर्नु सक्नु भएको छैन? प्रभुको अनुग्रहलाई बोलाउनुहोस्, भन्नुहोस् प्रभु यीशु ख्रीष्ट तपाईँमा भएको अनुग्रहलाई आज म मेरो हृदयमा ग्रहण गर्छु। त्यो ग्रहण गरेर चाहिँ नि अब मेरोमा ढक्कै माथिबाट एउटा ढक झरेको जस्तो झर्दैन तपाईँको जीवनमा। तपाईँले कार्य गर्नुपर्ने हुन्छ, कदम के गर्नुपर्ने हुन्छ, चाल्नुपर्ने हुन्छ। तपाईँले कदम चाल्दै जाँदा मात्रै के हुन्छ, तपाईँको जीवनको दौडलाई बुझ्नुहुन्छ। तपाईँले एउटा बजारमा गएर एउटा दामी गाडी किन्नु भयो, त्यो गाडीको कम्पनीको मान्छेले के भन्छ, उसको गाडी बेचेको त यो त दामी छ, यो त 4 व्हील ड्राइभ हो भन्छ। 4 व्हील ड्राइभ यो यति टप स्पिडमा कुद्दाखेरि यो त एक घन्टामा त यति किलोमिटर कुद्न सक्छ। यस्तो तपाईँले गाडी किन्नुहुन्छ अनि गाडीलाई स्टार्ट पनि नगरिकन तपाईँले हेरेर कुद्दैन रहेछ त भनेर फर्काउनुहुन्छ। हजुर त्यसरी फर्काउनु भयो भने के भन्छ त्यो दोकानेले? तपाईँलाई पहिलो प्रश्न के सोध्छ? हजुर तिमीले कुदाएर हेऱ्यौ भन्छ नि त। अन्त तपाईँले भन्नुहुन्छ कुदाएर हेरेन, अन्त तपाईँले त यति कुद्छ भने कुदेन त भन्छ। तपाईँलाई के भन्छ? होइन नि, चाबीला लगाएर चलाउने काम चाहिँ तिम्रो हो, त्यहाँदेखि पो देख्छौ त। हामी चाहिँ कोही बेला के गर्छौँ, खै मेरो त भएन त, मैले अनुग्रह मागेँ मैले त पाइनँ त अनुग्रह, खै म त प्रार्थनै गर्नु सक्दिनँ। त्यो चाहिँ नयाँ गाडी किनेर घरमा छोपछाप पारेर राखेको जस्तो मात्रै हो। तर जब हामी त्यो गाडीलाई खोलेर त्यसलाई चाबीलाई लगाएर स्टार्ट गरेर कुदाउँछौँ नि, त्यहाँदेखि तपाईँले थाहा पाउनुहुन्छ एक दिन जीवनको यस्तो उकालो बाटोमा आउँछ अरू गाडीहरू चढ्नु सकेको हुँदैन। अरू गाडी त घच्चे चिप्लेको हुन्छ, तपाईँको गाडी नै आरामले जान्छ। त्यो दिन पो तपाईँले थाहा पाउनुहुन्छ, ओहो अस्ति त्यो कम्पनीले भनेको त ठिक थिएछ, अस्ति मैले चाबी लगाएर नचलाइरहेको थिएँ के हो त्यो? अनुग्रह पनि त्यस्तै हो। तपाईँले जब त्यसलाई चलाउन थाल्नुहुन्छ तपाईँको जीवनको तेर्सो बाटोहरूमा थाहा पाउँदैन। तर जब तपाईँको जीवनको उकालो आउँछ, जब तपाईँको जीवनको ओह्रालो आउँछ, त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ कि अनुग्रहले चाहिँ तपाईँको जीवनमा कस्तो काम गरिरहेको थियो। अघि अर्को मान्छे त्यही कुरामा लड्दै थियो, तपाईँ त्यही कुरामा लड्नु भएन। त्यो मान्छेलाई अनुग्रह दिएको थिएन होइन नि, अनुग्रह त प्रभुले सबैलाई दिनुभएको थियो। तर फरक के पर्यो, एउटाले चाहिँ कहिले पनि त्यो गाडीलाई चलाएन, तर अर्कोले गाडीलाई चलाउनु थाल्यो, त्यसलाई उपयोग गर्न थाल्यो, त्यसको गियर चलाउनु थाल्यो, त्यसको ठुलो गियर हाल्नु थाल्यो, त्यसको 4 व्हील गियर हाल्नु थाल्यो। अनि के भयो, त्यो गाडी चल्न थाल्यो, चल्छ। त्यति बेला उसले आफ्नो साथीलाई के भन्छ, साथी चल्छ। उसले भन्नु सक्छ, किन भन्नुहोस् त, उसले चलायो। आज म तपाईँलाई यो कुरा किन भन्न सक्छु भन्नुहोस् त, म त्यो गाडीलाई चलाउँदैछु। अनि त्यो चलाउँदै गर्दाखेरि
म भन्न सक्छु कि प्रभुको अनुग्रहले चाहिँ हामीलाई विजय दिन्छ। अनुग्रहले चाहिँ मलाई पापमा, अनुग्रह भनेको चाहिँ पापमा लडिसकेर लु न त अब ठिकै छ नि त अब लडिहाल्यो फुटिहाल्यो भन्ने कुरा होइन हो। नबुझ्दाखेरि थियो, नबुझ्दाखेरि हाम्रो जीवनमा त्यस्तो कुरा थियो, कुरा नबुझ्दाखेरि। तर अब बुझिसकेपछि चाहिँ हामी के गर्नुपर्छ, पढ्दै जानुपर्छ। एउटा वचनलाई म देखाउँछु यहाँ फेरि, तपाईँले मसँग खोल्नुहोस् पहिलो पत्रुस। अब यो पछाडि छ, यो पहिलो पत्रुस चाहिँ तिमोथीको बादमा तीतस, हिब्रू है, यसरी गर्दै तपाईँ पहिलो पत्रुसमा पुग्नुहुन्छ। अनि पहिलो पत्रुस 2 अध्यायको 2 पदलाई हामी सबैजना मिलेर, म 1 2 3 भन्छु, हामी सबैजना सँगै पढ्छौँ। पहिलो पत्रुस 2 अध्यायको 2 पदलाई पाउनुभयो सबैले? पहिलो पत्रुस है, दोस्रो पत्रुस होइन। पहिलो पत्रुस 2 अध्यायको 2 पद पाउनुभयो है सबैले? ओके, 1 2 3। आमेन। सो यहाँ के भन्दैछ, नयाँ जन्मेको बालकहरू जस्तै छल रहित आत्मिक दूधको तृष्णा गर। नयाँ जन्मेको बालक, भर्खर जन्मेको नानीले के गर्छ? छल रहितको आत्मिक दूधको तृष्णा खान्छ। नानीको आमालाई के भन्छ डक्टरले? नानी जन्माएपछि चाहिँ 6 महिनासम्म चाहिँ नानीले चाहिँ आमाकै दुध मात्रै खानुपर्छ। किन? आमाको दुधमा चाहिँ कुनै पनि मिलावट हुँदैन। आमाको दुधमा मिलावट हुन्छ? हुँदैन नि। बरु गाईको दुध बाहिरबाट ल्याउने मिसाएर ल्याउन सक्छ है। त्यसले गर्दा डक्टरले के भन्छ, त्यो छल रहितको दुध खानु, त्यसमा सबै छ। त्यो चाहिँ के हो? परमेश्वरको वचन हो। त्यो चाहिँ के हो? तपाईँ जन्मिएपछि चाहिँ दुध खाएको गर्छ। अनि फेरि दुध खाएपछि चाहिँ के हुन्छ अरे? त्यसको बादमा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। मुक्तिको निम्ति त हामी त बढ्दै पो जानु पर्दो रहेछ। एकपल्ट मुक्ति पाएर त नहुने रहेछ नि त। तर के गर्नुपर्ने रहेछ? पाएपछि चाहिँ बढ्दै जानुपर्ने रहेछ। कतिजनाले चाहिँ के हुन्छ, मैले उहिले गरेको नि प्रभुलाई ग्रहण होइन, तपाईँ गर्नु भएर तपाईँ बढ्नै भएन भने चाहिँ के भयो? समस्या भयो। अघि मैले भने नि, एउटा नानी 2 वर्षसम्म कलको लाउँदछ, ठिकै छ, त्यो पनि मानिलिन्छ। 10 वर्षसम्म पनि कलको लाउँदछ, त्यो पनि मानिलिन्छु। तर जुङ्गा पलाएर 20 वर्षमा पनि ऊ त्यही कोक्रोमै छ भने चाहिँ त्यो चाहिँ साँबे हो। अनि त्यो चाहिँ समस्या हो। फेरि त्यो चाहिँ समस्या हो। त्यसले गर्दा तपाईँ यो भनेर नबस्नुहोस्, म त जान्दिनँ, म त पढ्नु पनि जान्दिनँ, म त यो पनि जान्दिनँ, तपाईँ खानु पनि जान्दिनँ भनेर बसेर हुन्छ? हजुर हुँदैन नि। म त खानु पनि जान्दिनँ भनेर बसेर भने के हुन्छ? समस्या भइहाल्यो नि त। म त खानै जान्दैन भनेर सिक्नुहोस्। तपाईँ पढ्नु जान्नु भने पढ्नु जान्ने मान्छेले यहाँ बस्छ, यहाँ छोरा यहाँ हो, मेरो साथी, मेरो भाइ यहाँ हो, मलाई यो पढेर सुनाइदियो बाइबलले के भन्छ। किनभने मैले त यो आत्मिक दुध त खानुपर्ने रहेछ, नत्र भने त नहुने रहेछ। अनि तपाईँले पढ्नु जान्नुहुन्न नि, त्यसले गर्दा सुन्नुहुन्छ। त्यसले गर्दा त आजको दिनमा मानिसहरूले थुप्रो यस्तो सेवकाई गरेको छ। मान्छेहरूले अडियो बाइबल निकालेको छ है, नपढ्नु जानेले पनि सुन्ने बाइबल। सो त्यो फोनमा हामी व्यर्थको कुरा गर्नुभन्दा चाहिँ हो, त्यो चाहिँ हामीले यसो कानमा लगाएर सुन्यो भने के भयो? त्यो चाहिँ आत्मिक दूध चाहिँ उसको जीवनमा आएको भयो। सुन्दै गयो, आँखा खोलिँदै गयो, अरे यस्तो पो रहेछ, के भयो? त्यो नानी बढ्दै गयो। अनि एक दिन तपाईँको जीवनमा यस्तो सिचुएसन पनि, यस्तो ठाउँमा पनि तपाईँ आउनुहुन्छ, त्यो दिनदेखि तपाईँ दुध खानु छोड्नुहुन्छ। तर त्यहाँदेखि चाहिँ तपाईँ हड्डी चपाउने हुन्छ। परमेश्वरको वचनमा चाहिँ दुध पनि छ। दुधले माया, दुध त कस्तो सजिलो छ नि, खानु पनि सजिलो, पचाउनु पनि सजिलो है। तर हड्डी आएपछि के हुन्छ? अलिकति गाह्रो हुन्छ है। अनि त्यहाँ के भनेको छ, तिमी चाहिँ अब हिब्रूको किताब 6 अध्यायको 1 पद हामी पढ्छौँ। त्यो पत्रुस भन्दा अगाडि पढाउँदै जानुहोस्, हिब्रू भेटाउनुहुन्छ। त्यो 6 अध्यायको 1 पदलाई हामी पढ्छौँ। हामी सबैजना 1 अध्यायलाई चाहिँ हामी पढ्छौँ विशेष गरिकन। पाउनुभयो सबैजनाले? हिब्रूको किताब 6 अध्यायको 1 2 3। म पढ्छु ल। यसकारण ख्रिस्टको सुरुको शिक्षाहरूको विषयमा
बोल्न छोडेर सिद्धतातर्फ हामी बढ्दै जाऊ। मरेका कामहरूबाट पश्चातापको र परमेश्वरको विश्वासको जग फेरि बचाल्ने बप्तिस्माहरू, हात राख्ने कुरा, मरेकाहरूका पुनरुत्थान र अनन्त इन्साफको शिक्षाको विषयमा बोल्न छोडौ भन्दैछ। अब के भन्दैछ? सधैँभरि पाप नगर नरक जान्छ, तिमी नरक जान्छौ है पाप गर्ने भन्ने कुरा चाहिँ कसलाई भनिरहनु पर्छ अरे? त्यो चाहिँ भर्खर जन्मेको। अब नबुझ्नेलाई त भने, अब मेरो नानीहरू सानसानो छ, म यिनीहरू सम्झाइरहन्छु नि, यो नगर है, यो नगर, यो नखाऊ है, यो नखाऊ, सम्झाइरहन्छु नि त। तर अब छिपु भएर पनि मैले त्यो सम्झाउनु पर्यो भने चाहिँ के भयो? त्यो पनि समस्या हो। बाइबलले भन्दैछ अब तिमी अघि मुक्तिको निम्ति बढ्दै जाऊ भन्दैछ। अब यहाँ चाहिँ के भन्दैछ अर्को कुरा? अब तिमी सिद्धतातर्फ बढ। कहाँ चाहिँ बढ्नु? केमा बढ्नु अरे? मुक्तिको निम्ति चाहिँ सिद्धतामा। परमेश्वरको वचनमा मान्छेले त सधैँ यो भन्छ, को चाहिँ सिद्ध छौ? हो नि, कोही पनि छैन, तर बढ्नु सक्दैन भन्ने कुरा चाहिँ भनेको छैन। यदि नसक्ने भए चाहिँ बढ्नु चाहिँ भन्ने थिएन। जुन कुरा चाहिँ हुँदैन नि परमेश्वरको वचनले जबरजस्ती हुआ चाहिँ भन्नुहुन्न। जुन कुरा परमेश्वरको वचनलाई थाहा छ नि मेरो हाइट यति नै छ, प्रभुले चाहिँ तैँले विश्वासी भएपछि त्यो सबै तिमीहरू सबैजना 6 फिटको हुनुपर्छ भनेर भन्नुहुन्छ, भन्दैन नि। जति देख्छ त्यति नै हो नि त। त्यसलाई मैले जति नै तन्कायो भने पनि मेरो लागि गाह्रो मात्रै हो, त्यो चाहिँ मेरै लागि गाह्रो हो। तर आत्मिक जीवनमा चाहिँ बाइबलले भन्दैछ मुक्तिको निम्ति बढ। पहिला कुरा अब कहाँ बढ्नु अरे भन्दा चाहिँ सिद्धतातर्फ। अब सिद्धतातर्फ बढ्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अघिकै जो दोस्रो कोरिन्थीमै म आउँछु फेरि है। ख्रिस्टमा चाहिँ अघि हामीले हेर्दै थियौँ, दोस्रो कोरिन्थी 2 अध्यायको हामीले 14 पदलाई हेर्दैछौँ। ख्रिस्टमा चाहिँ हामीलाई सधैँ विजयको निम्ति अनुग्रह गर्नुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीबाट हरेक स्थानमा प्रकट गर्नुहुन्छ अरे। अब मुक्ति, अब यहाँ के भन्दैछ त हेर्नुहोस् है, विजयको निम्ति अनुग्रह भएपछि चाहिँ नि हाम्रो जीवनबाट चाहिँ कस्तो आउँछ अरे? परमेश्वरको ज्ञानको सुवासना। ज्ञानको सुवासना, ज्ञानको सुवासना भनेको तपाईँले कतिको बुझ्नुहुन्छ? ज्ञानको सुवासना भनेको चाहिँ नि ज्ञानको सुगन्ध। त्यो चाहिँ मान्छेको ज्ञानको सुगन्ध होइन, त्यो मान्छे त कस्तो ब्रिलियन्ट रहेछ, आमामा त्यो मान्छे टप भएछ भन्ने खालको ज्ञानको सुवासना होइन। त्यो त संसारको मात्रै हो, संसारसम्म मात्रै सीमित छ त्यो। परमेश्वरमा नि मान्छे ज्ञानी भन्ने, संसारमा पनि ज्ञानी भइहाल्छ। बाइबलमा चाहिँ के भनेको छ भने त्यो मान्छे चाहिँ ज्ञानी हो जसले परमेश्वरलाई चिन्छ। परमेश्वरलाई चिन्ने चाहिँ ज्ञानी हो भनेको छ बाइबलले चाहिँ। अब नचिन्ने चाहिँ के हो त्यो भनेको छैन, तपाईँ आफै त्यसको अन्दाज लगाइहाल्नुहोस्। हामी त्यसको न्याय पनि गर्नु मिल्दैन, तर ज्ञानी चाहिँ को हो भनेर हामीलाई बताइदिएको छ। सो यहाँ भन्दैछ अब त्यो मान्छे चाहिँ विजयमा, अनुग्रहले चाहिँ उसलाई विजयमा पुर्यायो। त्यति मात्रै होइन अरे, अब उसको जीवनबाट ज्ञानको वासना पनि फैलिन्छ अरे। ज्ञानको वासना ऊ मात्रै चाहिँ छैन, तर अब उसको मिठो मिठो वासना, मिठो वासनाले के गर्छ हामीलाई जहिले पनि आकर्षित गर्छ नि। अन्त त हामी नुहाई धुवाई गरेर एकदम पर्फ्युम लगाउँछौँ, लुगामा पनि पर्फ्युम लगाउँछ, के हुन्छ मिठो। म छेउमा बस्दाखेरि अर्को मान्छेलाई मिठो, अनि त्यो मान्छे आएर बस्ने बित्तिकै मिठो, त्यो मान्छेलाई चिनेको होस् या नचिनेको होस्, तर उसको त्यो वासनाले पनि हामीलाई के हुन्छ, कस्तो मिठो मिठो। तर अब गनाइरहेको छ, गनाइरहेको मान्छेको छेउमा को बस्नु मन पराउँछ? हजुर, को पनि बस्नु मन पराउँदैन नि। गनाइरहेको मान्छेको छेउमा चाहिँ को पनि जानु मन पराउँदैन, किनभने अब ऊ गनाइरहेको छ नि त। सो अब अनुग्रहले चाहिँ हाम्रो जीवनबाट वासना ल्याउँछ अरे। अब हेर्नुहोस् है, अब अनुग्रहले चाहिँ हाम्रो जीवनमा दुर्गन्ध ल्याउँदैछ भनेपछि चाहिँ हामीले अनुग्रहलाई के गर्दैछौँ? दुरुपयोग गर्दैछौँ। अनुग्रह चाहिँ नि कस्तो हो भन्दाखेरि नि उदाहरण मात्रै दिएको हो। फेरि तपाईँले यसलाई राम्रोसँगले लिनुहोस्, अनुग्रहको उदाहरण मैले मात्रै दिएको। अनुग्रह चाहिँ नि तपाईँलाई कसैले साबुन दिएको जस्तै हो। यो साबुन यहाँ छ भाइ, यसले नुहायो भने तिमी सफा हुन्छ, तर तपाईँ पत्याउनै हुन्न। यो साबुनले कहाँ हुन्छ, यस्तो साबुनले कहाँ हुन्छ, म त यस्तो मैले छु भनेर तपाईँले साबुनको प्याकेट कहिले पनि खोल्नु भएन भने के हुन्छ? तपाईँ सधैँ गनाउने भएर हिँड्छ। तर तपाईँले त्यो साबुनको प्याकेटलाई खोएर नुहाउनु भने के हुन्छ? अरे सफा हुँदो रहेछ साँच्ची नै, किनभने क्षमता थियो त्यो साबुनभित्र तपाईँलाई सफा पार्ने, त्यो सफा पार्ने क्षमता थियो। तर तपाईँले साबुन दलेर फेरि जिउ पखाल्नु भएन भने के हुन्छ होला? फेरि झन् समस्या हुन्छ, झन् बेसी के भयो, दुर्गन्ध फैल्यो। साबुन त दल्यो तर पखालेन, त्यत्तिकै केसमा पनि साबुन दल्यो, जिउमा पनि साबुन दल्यो, त्यत्तिकै तपाईँ हिँड्ने। अनुग्रह छ नि, अनुग्रह है। तपाईँको जीवनबाट बास्ना आएन, तर कस्तो आयो? गन्ध आयो। छेउको मान्छेले के भन्छ? गनायो, मुखले त भन्न सक्दैन, तर
तपाईँ बिस्तारै के हुन्छ, टाढो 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 जान्छ, टाढो टाढो जान्छ। तपाईँको जीवनबाट दुर्गन्ध आउँदैछ, दुर्गन्ध। अनि दुर्गन्धको छेउमा चाहिँ को बस्न चाहन्छ भने दुर्गन्धको छेउमा चाहिँ झिङ्गाहरू बस्छ होइन। दुर्गन्धलाई मन पराउने के छ? झिङ्गा छ, बुसुना छ, मच्छर छ। हो त्यो चाहिँ नि सबै सानो सानो भूतात्माहरू हो। त्यसले आएर हामीलाई अलिकति चिरिक्कै चिल्दिन्छ, त्यहाँदेखि हामी कनाउन थाल्छौँ। अनि परबाट देख्ने मान्छेले चाहिँ बाँदर जस्तै देख्छ यसलाई है। बाँदरले कनाउँदै बसिरहेको हुन्छ नि त। सो त्यो एउटा भूतात्माले आएर के गर्यो, त्यसलाई चिल्छ। त्यो भूतात्मालाई कसले बोलायो? आफैले बोलायो, आफ्नै दुर्गन्धले बोलायो। दुर्गन्धले। झिङ्गालाई कसले बोलायो? तपाईँले झिङ्गालाई चिठी लेख्नु भएको थियो, प्रिय झिङ्गा आऊ मेरो घरमा भन्नुपर्छ? पर्दैन। घर मैला राख्नुहोस् न झिङ्गालाई, त्यो खुल्ला निमन्त्रणा। त्यस्तै प्रकारले अशुद्ध आत्माहरूले पनि त्यो मान्छेको गन्धलाई थाहा पाउँछ। यहाँभित्र त्यो मान्छेको प्राणबाट निस्किने गन्धलाई थाहा पाउँछ। कसरी चाहिँ नि मान्छेको जीवनमा नि विभिन्न किसिमको विचारहरू आउँछ। खै म त कस्तो फोरी विचार मात्रै आउँछ, खै म त कस्तो नराम्रो कुरा मात्रै देख्छु, खै मलाई त एकदमै निराशापन मात्रै हुन्छ। किन भन्नुहोस् त? किनभने तपाईँले त्यो साबुनले कहिले पनि आफैलाई धुनु भएको छैन, प्रभुको अनुग्रहको साबुनले धुनु भएको छैन। जुन दिन तपाईँले आफैलाई त्यो अनुग्रहको साबुनले धुन्छ नि, तपाईँको शरीरबाट नि बास्ना आउने बित्तिकै के हुन्छ, झिङ्गा झुक्किन्छ। म त रङ एड्रेसमा आएछु आज, रङ एड्रेसमा। किनभने के भयो, तपाईँबाट बास्ना सुरु भयो। अन्त त हामी घर मैला भने के गर्छ, छिस छिस स्प्रे गर्छ नि कोही बेला है। मच्छर हामी के गर्छौँ, हामी अल आउट लगाउँछौँ, हामीले केही एउटा मस्किटो रेपेलेन्ट लगाउँछौँ। त्यसभित्र के हुन्छ, जहिले पनि त्यो नमिठो गनाउने हुन्छ। कस्तो हुन्छ, त्यसभित्र बास्नै हुन्छ नि त। हो त्यो बास्नालाई चाहिँ सहनु सक्दैन झिङ्गाले। एउटा मैले अस्ति पनि इक्जाम्पल दिँदै थिएँ, तपाईँले एउटा उदाहरण एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्। मैले भनेको विश्वास लागेन नि, एउटा टेबलमा फोहोर राख्नुहोस्, झिङ्गा आएर बस्न थाल्छ। त्यो टेबलमा नि तपाईँले सफा गरिदिनुहोस् साबुनले या केले, अनि त्यसमा अलिकति पर्फ्युम छर्किदिनुहोस्, झिङ्गा मरै आएर बस्दैन त्यहाँ। किनभने त्यो पर्फ्युम चाहिँ नि त्यो झिङ्गाको लागि चाहिँ दुर्गन्ध हुन्छ, उल्टा हुन्छ। मृत्युको लागि चाहिँ नि हाम्रो जीवनको सुगन्ध चाहिँ मृत्युको लागि चाहिँ के हुन्छ, दुर्गन्ध हुन्छ। तर हाम्रो जीवनको दुर्गन्ध चाहिँ मृत्युको लागि चाहिँ के हुन्छ, फेरि सुगन्ध हुन्छ, सुगन्ध हुन्छ, उल्टा हुन्छ। अन्धकारको चाहिँ अँध्यारो भनेको चाहिँ के हो, उज्यालोको उल्टा हो नि त। सो अँध्यारोको चाहिँ सबै कुरा के हुन्छ, उल्टा हुन्छ। हाम्रो जीवनको सुवासना चाहिँ त्यसको लागि चाहिँ के हो, दुर्गन्ध हो। सो तपाईँ भित्रबाट चाहिँ जीवनको सुगन्ध निस्किँदैछ भने नि त्यो झिङ्गाहरू आउनु सक्दैन। नराम्रो विचार लिएर, डर लिएर, शङ्का लिएर, रोग लिएर आउनु सक्दैन। किनभने तपाईँ भित्रबाट जीवनको सुगन्ध निस्केको छ। तपाईँले त्यो अनुग्रहलाई लिकन के गर्नुभयो, तपाईँले पखालेको आफैलाई धुपको आफैलाई सफा बनाएको, तपाईँको लुगालाई सफा बनाए के भयो, त्यो दुर्गन्ध आउनु पाउँदैन। तर अनुग्रहलाई चाहिँ तपाईँले घरमा थन्काउनुहुन्छ। यो अनुग्रह त कस्तो राम्रो छ कि आइतबार चर्च जाँदा मात्रै बोक्नुपर्छ, यो त होल नाइट प्रेयरमा मात्रै बोक्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ नि। त्यसबाट चाहिँ जीवनमा दुर्गन्ध आउँछ। दुर्गन्धले चाहिँ जहिले पनि नि गलत कुराहरूलाई हाम्रो जीवनमा खिच्छ। गलत कुरालाई तपाईँ बसिरहेको हुन्छ, अनुग्रहलाई तपाईँले दुरुपयोग गर्नु भने के हुन्छ, शैतानले आएर भन्छ, आज त नजाऊ चर्च, आज त ऐना हेर्नु जाऊ भन्छ, ऐना हेर्नु जा भन्छ है, के हेर्नु जा भन्छ, के गर भन्छ। अनि तपाईँलाई पनि हुन्छ, ठिकै हो, प्रभुले त बुझ्नुहुन्छ है। अनुग्रहलाई तपाईँले के भन्नुभयो, प्रभुले त बुझ्नुहुन्छ। साबुनलाई के गर्नुभयो, तपाईँले थन्काइदिनु भयो जगतमा। तर त्यो झिङ्गाहरू उड्दै गरेको थाहा पाउने बित्तिकै तपाईँले के गर्नुहुन्छ, साबुन निकालेर आफैलाई धुनुहुन्छ, सफा पार्नुहुन्छ नि। आउँदैन तपाईँको जीवनमा त्यो दुर्गन्ध आउनै सक्दैन। त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ अनुग्रहको महत्त्व त कत्रो ठुलो रहेछ। सो हाम्रो जीवनको जग जब हामीले बसालेको छौँ सही कुरामा, आज जगको दोस्रो कुरामा तपाईँलाई के सिकाउन चाहन्छु, के भन्दैछु भन्दाखेरि चाहिँ अनुग्रह चाहिँ हामीलाई परमेश्वरले विजयको लागि दिनुभएको हो। अनि यहाँ बाइबलले अझै म पढ्दैछु, हेर्नुहोस् है। र उहाँको ज्ञानको सुवासना हामीबाट हरेक स्थानमा प्रकट गर्नुहुन्छ अरे। परमेश्वरको ज्ञानको सुवासना चाहिँ हरेक स्थानमा के हुन्छ,
प्रकट हुन्छ। त्यो चाहिँ हाम्रो जीवनको गवाही भन्छ त्यसलाई चाहिँ, साक्षी भन्छ त्यसलाई। शैतान हार्ने चाहिँ नि 3वटा कुराले हार्छ। सुन्नुहोस् है, शैतान चाहिँ 3वटा कुराले हार्छ। तपाईँहरू शैतानलाई हराउन चाहनुहुन्छ तपाईँको जीवनमा? हजुर, हराउन चाहन्छ नि, म पनि हराउन चाहन्छु। त्यसलाई हराउने चाहिँ 3वटा कुरा मात्रै छ। त्यो 3वटा कुरासँग चाहिँ त्यो हार्छै हार्छ, ग्यारेन्टी हो। ग्यारेन्टी अन्त त बाइबलमा लेखेको छ। त्यसमा के हो? नम्बर 1, पहिलो तपाईँले मसँग खोल्नुहोस् बाइबलको अन्तिम पुस्तक प्रकाशको किताब 12 अध्याय अनि त्यसको 11 पद, 12 को 11। अब यो 3वटा कुरालाई चाहिँ नि अनुग्रहले हाम्रो जीवनमा 3वटा कुरालाई खोल्छ। के त हो त भन्ने कुरालाई हेर्छौँ हामी। हेरौँ ल, तपाईँले सबैले पाउनुभयो? म 1 2 3 भन्छु, तपाईँले पढ्नुहोस् ल। 1 2 3। आमेन। अब यहाँ भन्दैछ, औ थुमाको रगत र तिनको वचनको साक्षीको कारण र तिनीहरूले मृत्यु समय आफ्नो जीवनको पनि प्रेम नराखेको हुनाले तिनीहरूले त्यसलाई जितेका छन् भनेको छ। 3वटा कुरा, 3वटा कुरामा 2टा चाहिँ परमेश्वरको कुरा हो। त्यो चाहिँ के हो? एउटा थुमाको रगत, यीशु ख्रीष्टको रगत। यीशु ख्रीष्टको रगतले हामीलाई हाम्रो पापबाट शुद्ध पारेको छ। दोस्रो त्यहाँ के भनेको छ? तिनको वचनको साक्षी भनेको छ। त्यो चाहिँ परमेश्वरको वचन हो। यदि हाम्रो जीवनमा नै थुमाको रगत छ, यीशु ख्रीष्टको रगत छ, यीशु ख्रीष्टको वचन छ हाम्रो जीवनमा, अनि तेस्रो कुरा चाहिँ मृत्युसम्म पनि आफ्नो प्रेमलाई माया नराख्नु। यसलाई चाहिँ गवाही भन्छ। यसलाई के भन्छ अरे? यसलाई चाहिँ साक्षी, यसलाई गवाही भन्छ। के भन्छ? साक्षी र गवाही भन्छ। अब यसलाई म फेरि तपाईँलाई एउटा यो बुझाउनलाई अझै एउटा पदमा लान चाहन्छु। तपाईँले रोमी भन्दा अगाडि प्रेरित भेटाउनुहुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यहाँदेखि प्रेरित, बुक अफ एक्ट्स, प्रेरितको किताब 1 अध्यायको 8 पद। 8 पद। हाम्रो यहाँ भाइलाई हेल्प गरिदिनुहोस्, दिलेन भाइ, नेट मार्क्स रहेछ। प्रेरित 1 को 8। तपाईँ सबैले खोल्नुहोस्, म पर्खिन्छु। केही छैन, आज हामी सिक्दैछौँ नि त है। त्यसले गर्दाखेरि मैले मात्रै भन्ने हुन्छ हो कि होइन? हुन्छ नि, तपाईँले आफैले पढ्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ, बाइबलमा लेखेको छ मैले पढेको भन्ने तपाईँलाई हुन्छ। प्रेरित 1 को 8 हुन्छ। म 1 2 3 भन्छु, हामी सबैजना हाम्रो दाजुलाई भेटाउनु भएको छैन छ। प्रेरित 1 को 8 हुन्छ। 8 तल हो त्यहाँ। 1 2 3। यहाँ के भन्दैछ हेर्नुहोस् है, म पढ्छु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, औ तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो के हुन्छौ? गवाही। अघि शैतान केसँग हारेको थियो? यीशु ख्रीष्टको रगत, वचनको साक्षी र मृत्युसम्म पनि आफ्नो प्राणलाई माया नगरेको हो। त्यो चाहिँ गवाही हो। यो गवाही भनेको चाहिँ जब हामी त्यो बासना हाम्रो जीवनबाट सुरु हुन्छ नि, म सत्यताको लागि चाहिँ म के हुन्छु? म मृत्युसम्म पनि आफ्नो प्राणलाई माया गर्दिनँ। सत्यको लागि चाहिँ म जेसुकै होस्, मलाई मारे मार, काटेम काट, जेसुकै गर, म पाप गर्दिनँ। पाप गर्दिनँ। मैले यो पाप नगर्दाखेरि तिमीले मलाई छोडेर जान्छौ, जाऊ। तिमीले मलाई मित्र भन्दैनौ, केही छैन। हो, शैतानले के गरेको थियो? अघि मान्छेहरूलाई हटाइकन तैँले हामीसँग यो गरिनछ भने त हामी तँलाई छोडिदिन्छ भनेको थियो। तपाईँले हुनुहुन्छ, छोडिदेऊ। तिमी कसको गवाही बन्ने हो? यीशु ख्रीष्टको। जगतको अन्तसम्म स्वर्गले हेर्छ, यस। अनि शैतानले भन्छ, यहाँ त आज मेरो पासमा पल्ट्यो। यसलाई मैले सधैँ यसको धमास देखाएर मैले यसलाई काम गराउँथेँ। तपाईँले जित्नुभयो त्यो कुरालाई। तपाईँले जित्नुभयो, किनभने तपाईँले मृत्युसम्म पनि आफ्नो प्राणको
माया गर्नु भएन। त्यही चाहिँ यहाँ भनेको, त्यो चाहिँ हामी उहाँको हरेक स्थानमा उहाँको ज्ञानको सुवासना भनेको चाहिँ त्यही हो। म जस्तै गरे तापनि म पाप गर्दिनँ, किनभने मलाई अनुग्रहले चाहिँ के गरेको छ, बलियो बनाएको छ। यो त एकदम मान्छे अर्कै भएछ, तपाईँलाई फरक पर्दैन त्यसले। यो मान्छे त अर्कै भएछ, फरक पर्दैन। तँलाई हामी घरबाट निकालिदिन्छौँ, तपाईँलाई फरक पर्दैन। तँलाई बन्डाबाट हटाइदिन्छौँ, फरक पर्दैन। आजदेखि त हाम्रो छोरा होइन, तँलाई क्रिया गरिदिन्छु, तपाईँलाई फरक पर्दैन। त्यो चाहिँ गवाही हो। तर त्यो गवाहीले के हुन्छ याद छ, एक दिन तपाईँलाई खेदो गर्ने मान्छेको जीवनमा काम गर्ने तपाईँले ठाउँ राखिदिनु भएको हुन्छ। त्यति बेला तपाईँले बुझ्नुहुन्न, तपाईँलाई मन पनि दुख्छ होला, ला हो कता जाउँ के गरौँ भन्ने जस्तो पनि लाग्छ होला। तर तपाईँ त्यो गवाही बनिनु भएको कारणले गर्दाखेरि नि त्यो मान्छेले रिस उठेको बेलामा सोच्दैन, तर 2 महिना बाद सोध्छ उसले, या 1 महिना बाद, या भोलिपल्ट सोध्छ, किन चाहिँ त्यो मान्छेले यति साह्रो गर्यो, के चाहिँ थियो यसले यस्तो गर्दाखेरि पनि, यसलाई जीवन नै लान्छु भन्दाखेरि पनि यसले त पछाडि हटेन त। सायद तपाईँलाई मारि पनि दिन सक्छ, यत्रो यसले जीवन नै गुमाए, के भयो त यो मान्छेले त, के चाहिँ गुमाए, के थियो कि बा, मान्छेकोमा प्रश्न हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। मान्छे चाहिँ त्यसरी नै बनिएको हो नि त, मान्छेको स्वभाव चाहिँ त्यस्तै छ। हामीलाई फर्स्टमा चाहिँ कसैले हामीलाई केही बेहोरा देखायो भने रिस उठ्छ, तर भरे गएर हामी घरमा त सोध्छौँ नि है, हामीलाई के हुन्छ, छ्या म नरिसाक भए पनि हुन्थ्यो जस्तो हुन्छ है। हाउडीमा त्यति बेला हाउडीको मूर्ख बेहोरा देखाए जस्तो पनि लाग्छ। या अब त्यो भयो भने चाहिँ किन चाहिँ त्यो मान्छेले त्यस्तो गर्यो होला भन्ने एउटा प्रश्न हो। त्यो चाहिँ के भयो, त्यो मान्छेको जीवनमा एउटा खोजी सुरु भयो, उसले परमेश्वरलाई खोज्न थाले त्यहाँदेखि। किन भन्नुहोस् त, तपाईँको गवाहीले एउटा ठाउँ राख्यो। तपाईँले ढुङ्गा फुटाउनुहुन्छ नि है, ढुङ्गा फुटाउँदाखेरि कसरी फुटाउनुहुन्छ, ढुङ्गाको तपाईँले के खोज्नुहुन्छ, मेसो खोज्नुहुन्छ नि त, हो कि होइन भन्नुहोस् त। मेसो भेटाएपछि चाहिँ त्यो ढुङ्गा फुट्छ, मेसो भेटाएपछि चाहिँ ढुङ्गा फुट्छ नि। तपाईँलाई थाहा छ, यो मेसोमा हेर्दा चाहिँ ढुङ्गा फुट्छ। तपाईँले के गरिदिनु भयो, त्यहाँ एउटा मेसो कोरिदिनु भयो। तपाईँको जीवनको गवाहीले एउटा मेसो कोरिदियो। तपाईँको जीवनको गवाहीले नि त्यो कहिले पनि सुन्नु नचाहने घमण्डी, एकदमै परमेश्वरलाई विरोध गर्ने मान्छेको मनमा पनि नि एउटा ठुलो प्रश्न चिन्ह हुन्छ। यसलाई मैले यत्रो धनको धमास देखाएँ, यसलाई मैले घरबाट निकालिदिएँ, यसलाई मैले एक्लो बनाइदिएँ, यसलाई मैले मारु र काटु गरेँ, तर के चाहिँ थियो त हो। त्यो प्रश्न चाहिँ त्यो मान्छेको जीवनमा परमेश्वरले काम गर्ने सुरुवात हो। सो यहाँ के भयो त, ज्ञानको सुवासनालाई तपाईँले के गरिदिनु भयो, फैलाइदिनु भयो। मिठो सुवासना आयो, मिठो। कोही कोही बेला मिठो मासु पकाउँदै गरेको हुन्छ नि गाउँमा है, भोक लागिरहेको बेलामा सिधै पस्छ त्यो है, त्यही घरमा सिधै जुन जस्तो लाग्छ है। सुवासनाको शक्ति कस्तो छ। तपाईँलाई मन पराउनु, त्यो घरको मान्छेले तपाईँलाई प्रचार गर्नु पर्दैन। आज हामीले मिठो मासु पकाउँदैछौँ, मन पराउनुहोस् भन्नु पर्दैन। त्यो सुवासना नै के हो, गवाही हो। त्यो सुवासनाले चाहिँ के गर्छ तपाईँको जीवनमा चाहिँ के गर्छ, तपाईँको जीवनमा मिठो सुवासना आयो भने के हुन्छ तपाईँलाई, हजुर आकर्षित गर्छ एउटा कुरा। अर्को के हुन्छ, तपाईँको भोकलाई जगाउँछ। परमेश्वरलाई चिन्ने भोक अर्को मान्छेको जीवनमा के हुन्छ, जाग्छ। तपाईँको जीवनको सुवासनाले गर्दाखेरि नि परमेश्वरलाई चिन्ने भोक लागेको छैन भने चाहिँ नि हो यसरी मिठो सुवासना, अथवा भोकै खानै न मन परिरहेको हुन्छ, छेउमा कतिजनाले मजाले पलाइटी कसेर हात धुएर यस्तो मुछेर खान्छ, अहिले भर्खर खाइसकेको हुन्छ, फेरि खाउँ लाग्छ होइन। के भयो, तपाईँको सुवासनाले उसको भोकलाई जगायो हो। त्यो चाहिँ गवाही हो। तपाईँले परमेश्वरले प्रेम गर्नुहुन्छ भने तपाईँ आफै चाहिँ लथालिङ्गै जीवन जिरहेको छ। मेरो लागि चाहिँ अनुग्रह छ, तिम्रो लागि चाहिँ प्रेम छ भने तपाईँ मिल्दैन त्यसरी है। के कसरी मिल्छ, तपाईँको गवाही चाहिँ सुवासनाबाट सुरु हुनुपर्छ। त्यो सुवासनाले चाहिँ जीवनको गवाही राख्छ। अनि यहाँ भन्दैछ, किनकि उद्धार पाएकाहरूमा र नष्ट हुनेहरूमा हामी परमेश्वरको निम्ति ख्रिस्टको मिठो वासना हो है। यस्तो राम्रो कुरा भनेको छ, उद्धार पाएकोहरूमा, विश्वासीहरूको बीचमा भनेको, अनि नष्ट हुनेहरूको बीचमा भनेको चाहिँ विश्वास नगर्नेहरूको बीचमा पनि हामी चाहिँ के हो, ख्रिस्टको सुवासना हो। अरे यो भाइ चाहिँ यस्तो थियो अस्ति प्रभुमा आउनुभन्दा अगाडि त, यो भाइको जीवन त लथालिङ्गै थियो। हामी त विश्वासीहरू त के भयो, खुसी भयो नि हामी भाइको जीवनलाई। म दिलन भाइको जीवनलाई देखेर खुसी हुन्छु। आज फर्स्ट टाइम दिलन भाइलाई देख्दाखेरि दिलन भाइको अनुहार, रङ, रूप सबै अर्कै थियो।
तर आज म भाइलाई हेर्दाखेरि म खुसी हुन्छु किनभने उसको सुवासनाले, बिजुलको सुवासनाले, दिपेनको सुवासनाले, केबीको सुवासनाले, यहाँ मण्डलीको सुवासनाले दिलेनको जीवनलाई के गर्यो? छुयो नि। अनि आज दिलेन कहाँ छ? यहाँ विश्वास गर्नेहरूमा उसको सुवासना फैलिँदैछ। तर यतिसम्म मात्रै छैन, अब यो सुवासना चाहिँ कहाँ जान्छ? फेरि बाहिर पनि छ। तपाईँले नि तपाईँको भाँडामा पाक्दै गरेको मासु चाहिँ नझरोस् भनेर छोप्नु चाहिँ सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? तर बास्नालाई छोप्नु सक्नुहुन्छ? हजुर सक्नुहुन्छ? सक्दैन। बास्ना चाहिँ कता कताबाट निस्केर गाउँभरि फैलिन्छ, हो त्यो। अन्त अब त्यो बास्ना सुरु भएको छ अब तपाईँको जीवनबाट, हो। तर त्यो बास्नालाई चाहिँ तपाईँले कहिले पनि मृत्युको दुर्गन्ध बनाउनु हुँदैन। अब त्यो हिजो मिठो पकाएको खाना चाहिँ तपाईँले 1 महिनासम्म भाँडामा छोपेर राखिदिनुहोस् त, फेरि के हुन्छ? त्यही दुर्गन्ध हुन्छ। मासु छोपेर राख्नु सक्नुहुन्छ? गन्धलाई राख्नु सक्नुहुन्छ छोपेर? सक्दैन है। सो के भयो? एउटै चिज बास्ना पनि भयो, त्यही चिज के भयो? दुर्गन्ध पनि भयो। सो के भयो? एभ्रीडे त्यसले गर्दा हामी के गर्छौँ? फ्रेस पकाउँछौँ, नयाँ पकाउँछौँ। अन्त त बाइबलले भनेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसक्यो, हेर त्यो सबै नयाँ भइसकेको छ। आज म के हो? नयाँ सृष्टि हो। भोलि म के हो? नयाँ सृष्टि हो। पर्सि म के हो? नयाँ सृष्टि हो। अस्ति गएको नि चर्च, क्रिसमसमा गएको नि, पुग्छ पुग्दैन, नयाँ सृष्टि हो तपाईँ। नयाँ अनुग्रह पनि नयाँ छ। बाइबलले भन्छ, बिलाप 3:23 भन्छ, लेमेन्टेसन खोल्नुहोस् त, हामी सबैले लु नयाँ सृष्टिको पहिला हामी बिलाप 3:23 पढ्छौँ, त्यसको बादमा दोस्रो कोरिन्थी 5:17 पढ्छौँ। बिलापको किताबलाई खोलौँ हामी। यशाया, यर्मिया, त्यहाँदेखि बिलाप आउँछ। तपाईँले खोल्नुहोस् ल। तपाईँले भेटाउनु भएन भने चाहिँ हाम्रो नेपाली बाइबलमा चाहिँ 1009 पेजमा छ, 1009 छ, पेज नम्बर 1009 छ। बिलाप 3:22 र 23 हामी पढ्छौँ। त्यसको बादमा दोस्रो कोरिन्थी 5:17 पनि पढ्छौँ। सबैले खोल्नुहोस् ल। पाउनुभयो? ओके। 1 2 3 होइन, एकछिन 22देखि 1 2 3 बाइबलले के भन्दैछ हेर्नुहोस् त? परमेश्वरको दृढ प्रेम कहिले पनि थामिँदैन। प्रभुले तपाईँलाई क्रिसमसमा मात्रै साबुन दिनुहुन्न, अनुग्रहको साबुन चाहिँ तपाईँलाई सधैँ दिनुहुन्छ, कहिले पनि थामिँदैन। किनभने त्यो साबुन आज चलाउने साबुन मात्रै हो, भोलि चलाउने तपाईँलाई अर्को दिनुहुन्छ। त्यो चाहिँ परमेश्वरको दृढ प्रेम कहिले पनि थामिँदैन। अनि के भन्दैछ? उहाँको कृपाको अन्त कहिले पनि हुँदैन। यति साह्रो कृपालु हुनुहुन्छ प्रभु कहिले पनि हुँदैन उहाँको कृपाको अन्त। तर मैले कृपा नचलाउँदाखेरि पो समस्या छ त। समस्या चाहिँ मैले कृपालाई चलाएकै छुइनँ। अनि भन्दैछ हरेक बिहान ती नयाँ हुन्छ। तपाईँको जीवन हिजोसम्म कस्तो थियो म जान्दिनँ, मलाई त्योसँग मतलब पनि छैन। तर आज तपाईँ यो भवनमा आएर यो शिक्षालाई सुन्दै हुनुहुन्छ। यो सुनिसकेपछि चाहिँ नि अब तपाईँले त्यो अनुग्रहको साबुनलाई चाहिँ हरेक दिन चलाउन सिक्नुपर्छ। किनभने प्रभुले हरेक दिन तपाईँलाई नयाँ साबुन दिनुहुन्छ। शैतानले भन्दैछ म हेर्छु यो मान्छे कति दिनसम्म चाहिँ खडा हुँदो रहेछ, कति दिनसम्म। अनि त्यसले के गर्छ? झिङ्गाहरूलाई तयारी बनाइरहेको हुन्छ। त्यसको सबै झिङ्गा, मच्छर, भुसुना के छ गनाउने चिजमा आउने जतिलाई सबैलाई त्यसले के गर्छ? तयारी बनाउनै गरेको हुन्छ। तर हामी के गर्छौँ? हामी एभ्रिडे आफैलाई सफा गर्छौँ नि। त्यसको प्लान फेल भयो, आज त फेल भयो नि, भोलि पनि फेल भयो, पर्सि पनि फेल भयो। तर त्यति मात्रै होइन, तपाईँ चाहिँ बढ्दै पनि जाँदैछ फेरि सँगसँगै। अब तपाईँ सानोतिनो कुराले झुकिनुहुन्न, तपाईँलाई झुकाउन सक्दैन, तपाईँले चिनिहाल्नुहुन्छ। त्यहाँदेखि अर्को भाइलाई पनि तपाईँले भन्नु, भाइ अनुग्रहको साबुनले नुहाउनु सिक, तपाईँले उसलाई पनि सिकाउनुहुन्छ। ऊ पनि बढ्छ। के भयो? साँच्चै नै हामी चाहिँ त्यो अनुग्रहलाई राम्रो प्रयोग गर्ने मान्छे हुन्छौँ। अनि यहाँ भन्दैछ परमेश्वरको अनुग्रह चाहिँ हरेक बिहान के हुन्छ? नयाँ हुन्छ। यो जग, जुन जगमाथि हामी बसा लेख्छौँ नि, यो साधारण जग होइन। जुन जगमाथि बसा लेख्छौँ त्यो चाहिँ शक्तिशाली जग हो।
जातीय परमेश्वरको करुणा हरेक बिहान नयाँ हुन्छ। अन्त बाइबलले हामीलाई के भन्यो अघि त्यही दोस्रो कोरिन्थीमै छौ, दोस्रो कोरिन्थी 5 को 17 पदलाई हामी हेरौँ। दोस्रो कोरिन्थी 5 को 16 देखि हामी पढ्छौँ। 16 देखि लिएर 18 पदसम्म हामी पढ्छौँ। दोस्रो कोरिन्थी 5 को 16 देखि 18 सम्म हामी सबैले खोल्छौँ ल, सबैले खोल्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 1 2 3 भन्छु, तपाईहरु सबैजनाले पढ्न थाल्नुहोस्। 1 2 3। आमेन। यहाँ के भन्दैछ त? अब हामी चाहिँ कुनै मान्छेलाई शरीर अनुसार चिन्दैनौँ। शरीर अनुसार के हो? शरीरमा चाहिँ के थियो? शरीरको काम चाहिँ झगडा है, रिस, चोरी, हत्या, व्यभिचार है, के थियो? पोहोर बोली, निन्दा, के थियो? अब चाहिँ म दिलेनलाई चिन्दै गर्दाखेरि चिन्दिनँ त्यसरी। दिलेनको बारेमा कुनै कसले मलाई आएर निन्दा गर्छ होला, म भन्छु निन्दा गर्ने व्यक्तिलाई निन्दा नगर, बरुभन्दा प्रार्थना गर। अनि म चाहिँ अब दिलेनलाई कसरी चिन्छु? उसलाई चाहिँ शरीर अनुसार होइन, म एउटा नयाँ व्यक्ति अनुसार चिन्छु। किन भन्दाखेरि बाइबलले भन्दैछ कोही ख्रिस्टमा छ भने त्यो चाहिँ के हो? अब नयाँ सृष्टि हो, नयाँ सृष्टि हो। अनि के हो? पुरानो कुराहरू चाहिँ अब बितिसक्यो, त्यो चाहिँ नि अतीत हो, अतीत। तपाईको जीवनमा नि तपाईँ एउटा एकदमै झगडालु व्यक्ति भनेर चिनिन्थ्यो होला, तर त्यो चाहिँ बितिसक्यो। शैतानले चाहिँ तपाईँलाई भन्छ आएर बितेको छैन भन्छ, तपाईँले चाहिँ भन्नुहोस् त्यो चाहिँ मेरो जीवनबाट बितिसक्यो। किनभने अनुग्रहले चाहिँ मलाई सधैँ के गर्छ? विजय तुल्याउँछ। बितेको छैन भने पनि आज अनुग्रहलाई भन्नुहोस्, म अनुग्रहलाई प्रयोग गर्छु। यहाँ चाहिँ जित्नु सकेको छुइनँ, तपाईँ अब बित्छ त्यो तपाईँको जीवनबाट। अनि तपाईँ नयाँ सृष्टि हुन्छ। अनि सबै कुरामा के भन्दैछ? तर सबै कुरा परमेश्वरबाटको हुन् जसले हामीलाई ख्रिस्टद्वारा आफूसित मिलाप गराउनु भयो। प्रभु यीशु ख्रिस्टद्वारा चाहिँ नि उहाँले उहाँसँग हामीलाई मिलाप गराउनु भनेको चाहिँ नि उहाँको धन, उहाँको अधिकार, उहाँको सम्पत्ति त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मेरो न त नाम थियो, न त मेरो ठेगाना थियो, न त मेरो पहिचान थियो, केही पनि थिएन। तर के गर्नुभयो? यीशु ख्रिस्टमा मलाई एउटै बनाउनु भयो। संसारको धन, मान, इज्जत, ओहदा, पढाइ, सम्पत्तिको कुरा गरेको होइन। त्यो त एकदमै साधारण टेम्पोरेरी कुरा हो, एकैछिनमा टलेर जान्छ। तर परमेश्वरले चाहिँ हामीलाई के गरेछ? यीशु ख्रिस्टमा मिलाप गर्दै गर्दाखेरि यीशु ख्रिस्टको घरभित्र म पसेँ, म यीशुको छोरा भएँ, यीशुको छोरा भएँ। अहिले चाहिँ हामीलाई सिक्किमको हाम्रो मुख्यमन्त्री ज्यूले चाहिँ हामीलाई ग्रहण गरे भने के हुन्छ? म उसको छोरा भयो नि त। मलाई चाहिँ उसको छोरा भनेर मानिलिएपछि के भयो? म उसको छोरा भयो। अघि मेरो जीवनको के थियो होला, अघि मेरो जीवनमा के थियो होला है। मैले सानोतिनो बाँकी खाएर दोकानेले मलाई हेपेर म पनि मातेर झगडा परेर न्यु खोज्दै हिँड्थेँ होला। तर नि मलाई आजको दिनमा चाहिँ अब म त्यो चिफ मिनिस्टरको छोरा हुने बित्तिकै त्यो दोकानेले आएर मलाई भन्ने आँट गर्छ? हजुर गर्दैन नि। तर म आफै त्यो दोकानेलाई देखेपछि के हुन्छ? मैले 500 रुपियाँको बाँकी खाएको नि, लु भाइ 1000। किनभने त म कसको छोरा हो? चिफ मिनिस्टरको छोरा हो है। एकदम होइन पर्दैन सर भन्नु थाल्यो हजुरले। अस्तिसम्म ननिकाल त तँलाई म जहाँ भेटे पिट्छु भन्थ्यो। अब के भयो? बद्ल्यो, त्यो सबै बद्ल्यो। किन भन्नुहोस् त? यीशु ख्रिस्टमा हामी के भएका छौँ? नयाँ मिलाप भएका छौँ। अस्तिसम्म हामी शैतानको बाँकी खाँदै हिँड्थ्यौँ। शैतानको बाँकी भनेको फेरि मान्छे भनेको होइन फेरि, सबै दोकानेहरूलाई शैतान नभन्ने चाहिँ फेरि त्यो भनेको होइन। शैतानको बाँकी खाँदै हिँड्थ्यो भने त्यो शैतानले हामीलाई झुट बाँकी दिएको थियो, शैतानले हामीलाई रिस बाँकी दिएको थियो, शैतानले हामीलाई असफलता बाँकी दिएको थियो, फोहोर बोली बाँकी दिएको थियो। हो त्यही खाँदै हिँड्थ्यो, हो त्यही बाँकी चलिरहेको थियो हाम्रो जीवनमा। तर अब बद्ल्यो, सबै बद्ल्यो। यीशु ख्रिस्टमा म के भएँ?
परमेश्वरद्वारा मिलाप भएको छ। अनि त्यति मात्रै भनेको छैन, अब हामीलाई मिलापको सेवा पनि दिनुभएको छ अरे फेरि। आमा कत्रो ठुलो काम। म चाहिँ मिलापमा मात्रै आएको छुइनँ, तर मलाई चाहिँ अब सेवा दिनुभएको छ। मेरो सेवा चाहिँ के हो? हामी हरेकलाई चाहिँ नि एउटा सेवकाई दिनुभएको छ। सुन्नुहोस् है, सेवकाई चाहिँ यहाँ दिपेन, बिजुल, केबी भाइ, दिलेनलाई मात्रै दिएको होइन, अरूलाई मात्रै दिएको होइन, सबैलाई दिएको रहेछ एउटा सेवकाई। त्यो सेवकाईलाई चाहिँ के भन्दो रहेछ? मिलापको सेवकाई भन्दो रहेछ। हामी सबैलाई सेवकाई चाहिँ केसको दिएको रहेछ? मिलापको। हामीलाई झगडाको सेवकाई दिएको छैन। कतिजना पुरा कुरो एउटै हुन्छ प्रभुमा आएर पनि, तँलाई थाहा छ फलानाले त यस्तो भन्दै थियो त है, के भयो? तपाईँले मजाले स्याहार दिनुभयो अर्काको बिचमा तपाईँले फुट ल्याइदियो। अनि बाइबलले के भनेको छ? दुईजना दाजुभाइको बिचमा फुट ल्याउने मान्छेलाई परमेश्वरले घृणा गर्नुहुन्छ भनेको छ। प्रभुले मन नै पराउनुहुन्न भनेको छ। हितोपदेशको किताब 6 अध्यायको 17 अनि 18 पदमा यो कुरा लेखेको छ। फुट ल्याउने मान्छेलाई प्रभुले मन पराउनुहुन्न। पढौँ ल हामी त्यसलाई पनि। भजन संग्रह आउँछ, त्यसको बादमा हितोपदेश हेर्नुहोस्। हितोपदेश 6 अध्यायको 19 पद, तर हामी 16 देखि नै पढ्छौँ। हितोपदेश 6 अध्यायको 16 देखि हामी 19 सम्म पढ्छौँ। प्रभुले घृणा गर्ने कुराहरू। अब मिलापको सेवकाईमा चाहिँ नि यस्तो कुराहरू हुँदैन। सुन्नुहोस् है। सो हामी सबैजना खोल्छौँ अनि म 1 2 3 भन्छु, हामी पढ्छौँ। पाउनुभयो सबैले? ओके, यहाँ मनिषले पाएको छैन। छ अध्यायको 16 देखि लिएर 19 पदसम्म देख्नुभयो है? 1 2 3। यहाँ के भन्दैछ हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, 6 वटा कुरालाई प्रभुले घृणा गर्नुहुन्छ अरे, 7 वटा कुरादेखि उहाँ घिनाउनुहुन्छ। सो त्यो कुरा चाहिँ कस्तो रहेछ हेर्नुहोस् ल, कसरी सुरु भएको रहेछ, कहाँदेखि सुरु हुँदो रहेछ नि? अहङ्कारी आँखामा हात राख्नु सबैले। यहाँदेखि सुरु भएको रहेछ। यहाँ फर्स्टमा अहङ्कारी आँखा हामीले कसरी राखेको छ, यहाँ त्यसरी नै पढौँ न त है। त्यसको बादमा के भन्दैछ? झुट बोल्ने जिब्रो। झुट बोल्ने जिब्रो, मुखमा हात राख्नु छ। यो जिब्रो चाहिँ यसो निकालेर छुन्नुहोस् जिब्रो, यसले झुट बोल्छ नि, परमेश्वरले घृणा गर्छ। त्यसको बादमा भन्दैछ निर्दोष रगत बगाउने हात। यो हात देखाउनुहोस् सबैले। निर्दोष रगत बगाउने, नराम्रो काम गर्दैछ, पाप गर्दैछ, व्यभिचार गर्दैछ, हात नै चल्छ नि पहिला होइन? पाप गर्नुलाई पनि, व्यभिचार गर्नुलाई पनि, के गर्नुलाई पनि हात नै चल्छ। निर्दोष रगत बगाउने हात। अनि त्यसको बाद भन्दैछ खराबी चिताउने मन। यहाँ छ, यहाँ खराबी चिताउने मन। यहाँ चाहिँ एकदम खराबी चिता, अर्काको सफलता देखे आरिस लाग्यो। अनि प्रभुले घृणा गर्नुहुन्छ। मेरो चाहिँ गर्नुहुन्न, उसको चाहिँ गर्छ होइन, जसको पनि गर्छ। आज मैले वचन सिकाउँदैछु नि, मलाई कसैको देखेर आरिस लाग्दैछ नि, प्रभुलाई के हुन्छ? ओहो घृणा लागि, यो त मेरो छोरा हो, तर यो चाहिँ भएन भन्नुहुन्छ प्रभुले। यो चाहिँ मलाई, म घृणाउँछु भन्नुहुन्छ। त्यसको बादमा भन्दैछ दुष्ट काम गर्न अग्रसर हुने खुट्टालाई यसो गर्नु छ, ठ्याप ठ्याप पार्नु छ। यहाँ एकदमै फाइटिङ खेल्नु, अगाडि बढिहाल्यो है, सङ्गति जानु, खुट्टा अड्किहाल्यो है। कुनै के गर्नु, अगाडि नराम्रो काम गर्नु चाहिँ कुदेर जान्छ। कुनै कहाँ कसको के पल्टेछ है, निन्दा छ, हेर्नु जाइहाल्छ। प्रार्थना गर्नु सर्नै सर्दैन। आज त मेरो खुट्टा लागेको छैन, खुट्टा दुख्यो भन्छन् कतिजनाले है। त्यो खुट्टा दुखेको होइन कि, त्यो खुट्टा चाहिँ राम्रो कामको लागि सर्दैन। प्रभुले घृणा गर्नुहुन्छ। अनि त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है। धेरै असत्य बोल्ने, झुटो गवाई। यी मुखमा हात राख्नुहोस् त। झुटो गवाई, असत्य बोल्दैछ। हाउडीको जोत छ नि, हाम्रो भाषामा भन्छ है, अहिलेको भाषामा जोत्ने मुख।
जिस्कायो, जोत्यो, ठट्टा गर्यो, अर्कालाई खसाल्यो, अर्कालाई नराम्रो भन्यो, नराम्रो नामले बोलायो। हामीलाई चाहिँ राम्रो लाग्छ यही मुखले प्रभु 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 एकदम अन्य भाषामा पनि प्रार्थना गर्छ मुखले है, यही मुखले फेरि अर्कालाई नराम्रो पनि भन्नेको काँड हानेको चाहिँ यस्तो काँड निस्किन्छ, यस्तो दुई धारे तरवार निस्किन्छ। प्रभुले घृणा गर्नुहुन्छ। प्रभुले भन्छ उफ म गनाएँ भन्छ। अनि के भनेछ, दाजुभाइको बीचमा झगडा उठाउने मानिस, निन्दाले, जब हामी निन्दा गर्छौँ नि, मिलाप गरेनौँ हामीले, के गर्यौँ बरु भन्दा झगडा गर्यौँ। अब मिलापको सेवकाई दिनुभएको हो नि त हामीलाई, मिलापको सेवकाई दिनुभएको हो, तर हामीले के गर्दैछौँ त्यसलाई चाहिँ झगडाको सेवकाई। फलानुले नि यस्तो भन्दै थियो त, आजको सेवकाईमा दिपेनको मात्रै नाम लियो, गएर सट्टै भन्छ दिलेनलाई, बिजुललाई भन्छ केबीलाई, आजको प्रार्थना गर्दाखेरि सुनिस् तेरो मात्रै नाम लियो, उसको त नाम। अब मान्छेलाई चाहिँ के हुन्छ नि, कोही कतिवटा नाम छिटो आउँछ नि। मेरो स्वभावमा भन्छ म चाहिँ मान्छेको नाम नै याद हुँदैन, म मान्छेको नामहरू उल्टा पुल्टा भनेर थुप्रोपल्ट के भएको है, ऊ नाम नै याद हुँदैन। अन्त देखिस् तेरो नाम त भनेन, तेरो त सबैभन्दा पुरानो त्यो चर्चको मान्छे, तेरो नाम त झन् भन्दै भनेन। अनि के भयो, निन्दा। यिनीहरू आएको देखिन्छ नि, यिनीहरू मात्रै गर्नु थाल्यो। अब आफू चाहिँ जानु पनि जान्दैन फेरि हो। त्यहाँदेखि के भयो, निन्दा आयो। अनि निन्दा आएपछि के भयो, मिलापको सेवकाई भएन, तर बिगार। तपाईँहरूलाई म आज एउटा कुरा सिकाउँछु। हाम्रो मुखभित्र नि एउटा यस्तो डोरी हुन्छ, हाम्रो मुखभित्र चाहिँ डोरी हुन्छ। त्यो डोरी चाहिँ केसको लागि दिएको हो भन्दाखेरि त्यो डोरी चाहिँ शैतानलाई यसरी बाँध्नुलाई दिएको हो। हामी मुखभित्र डोरी हुन्छ। तपाईँले पत्याउनु हुन्न होला, म देखाउँछु बाइबलमा। भजन सङ्ग्रह 149 खोल्नुहोस्, 149 8 पद। तर हामी 6 देखि पढ्छौँ ल, 6 देखि लिएर 9 पदसम्म पढ्छौँ र विशेष हाम्रो फोकस चाहिँ 8 पदमा हो, तर हामी 6 देखि लिएर 9 पदसम्म पढ्छौँ। भजन सङ्ग्रह 149 6 देखि लिएर 9 पदसम्म। हुन्छ हामी पर्खिन्छ होइन, हुन्छ दाजुले भेटाउनु मलाई हेरेर हामी पर्खिन्छौँ। यसरी नै सिक्नुहोस् तपाईँले, अरू बेला पनि एकजनाले मात्रै पढेको तपाईँले नसुन्नुहोस् है, सबैले पढ्नु लाउनुहोस्। त्यसो गर्दाखेरि के हुन्छ, वचनले चाहिँ हामीलाई सिकाउँछ। भेटायो मनिष ल, 149 6 देखि 9, 1 2 3। यो इज्जत उहाँको, आमेन। अब सुन्नुहोस् है, यो वचनलाई म अलिकति एक्सप्लेन गर्छु। आज यो कुरालाई एकदम ध्यान दिएर सुन्नुहोस् ल, सबैले एकदमै मनभित्र सुन्नुहोस्। हाम्रो मुखभित्र चाहिँ नि साङ्ली हुन्छ, यहाँभित्र साङ्ला भने बुझ्नुहुन्छ, फलामको साङ्ला हुन्छ नि, अन्त के हुन्छ अर्को डोरी हुन्छ। दुई किसिमको हुन्छ हाम्रो मुखभित्र चाहिँ। त्यो चाहिँ केसको लागि दिएको हो सुन्नुहोस् है, म यहाँ 6 देखि पढ्छु। तिनीहरूको मुखमा परमेश्वरको उच्च स्तुति र तिनीहरूको हातमा 2 धारे तरवार हुन्। जब हामीले हाम्रो मुखबाट उच्च पुरा प्रशंसा गर्छौँ नि, मुख खोलेर गीत गाउँछौँ नि, त्यति बेला चाहिँ के हुन्छ अरे, हाम्रो मुखबाट चाहिँ हो त्यो साङ्ली निस्किनु थाल्छ अरे। अनि हाम्रो मुखबाट चाहिँ 2 धारे तरवार निस्किन्छ अरे। त्यो 2 धारे तरवार चाहिँ केसको लागि निस्किन्छ अरे भन्दाखेरि चाहिँ अन्य जातिहरूलाई बदला दिनलाई। यो अन्य जाति भनेको चाहिँ प्रभुलाई विश्वास नगर्ने भनेको होइन, यो चाहिँ दुष्ट शैतानको कुरा गरेको हो। त्यसले गर्दा तपाईँले अरू हाम्रो अन्य मित्रहरूलाई चाहिँ तपाईँले कहिले पनि शैतान भन्नु हुँदैन, याद राख्नुहोस्। अनि यहाँ भन्दैछ र मानिसहरूलाई सजाय दिनलाई, र तिनीहरूको राजालाई साङ्लाले र तिनीहरूका भारादारहरूलाई फलामको सिक्रीले बाँध्नलाई। अब मेरो मुखभित्रबाट जुन चाहिँ प्रशंसा निस्किन्छ नि, त्यो प्रशंसा निस्किँदै गर्दाखेरि चाहिँ दुष्टको राजा जुन चाहिँ छ, शैतानको राजा, त्यो चाहिँ ठाउँ ठाउँमा मेरुङको लागि एउटा राखेको हुन्छ, भुसुकको लागि एउटा राखेको हुन्छ, रोङ्गेको लागि एउटा राखेको हुन्छ,
राखेको हुन्छ, त्यसले खटाएको हुन्छ, देख्दैनौ। तर हाम्रो मुखको प्रशंसाले चाहिँ के हुन्छ अरे त्यसलाई यसरी गएर बाँध्छ अरे। अनि बाँध्छ मात्रै होइन, तिनीहरूलाई लेखिएको इन्साफ गर्नलाई, तिनीहरूलाई जुन इन्साफ लेखेको छ त्यो इन्साफलाई चाहिँ हामीले प्रशंसा गर्दै गर्दाखेरि बोल्दै गरेको हुन्छौँ। यो इज्जत चाहिँ परमेश्वरले सारा भक्तजनहरूलाई दिनुभएको छ। अब हाम्रो मुखभित्र चाहिँ के छ, के रहेछ दुईवटा कुरा, साङ्ली र डोरी। अब यसलाई चाहिँ हामीले दुरुपयोग गर्यो भने चाहिँ फेरि त्यो साङ्ली र डोरीले चाहिँ हामीलाई बाँध्छ, तपाईँलाई बाँध्छ। कसरी? अब यही खोल्नुहोस्, यशायाको किताब 28 अध्याय खोल्नुहोस्, 28 को 22 लाई खोल्नुहोस्। यशाया 28 को 22 लाई। पाउनुभयो सबैले? ओके, 1 2 3 भन्छु, तपाईँले पढ्नुहोस्। यहाँ भाइलाई पनि हेल्प गरिदिनुहोस्, दिलेन भाइ। पेज नम्बर 886 मा छ। यशाया 28 को 22। म 1 2 3 भन्छु, तपाईँ सबैजनाले पढ्नुहोस्। 1 2 3। यहाँ के भन्दैछ, तिमीहरू निन्दा गर्ने नहो। मैले निन्दा गर्छु नि कसैको, मेरो मुखको साङ्लाले निस्केर कसलाई बाँध्दो रहेछ? म आफैलाई बाँध्दो रहेछ, ट्याप्पै आफैलाई बाँध्छ, म काम नलाग्ने हुन्छ। के हुन्छ, तपाईँले आफैलाई बाँध्यो भने, तपाईँलाई बाँध्यो भने तपाईँ चल्नु सक्नुहुन्न, तपाईँलाई बाँध्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। कतिजना विश्वासको जीवनमा कहाँ अड्केकै हुन्छ नि, म त यति वर्षको विश्वासी, यति वर्षको विश्वासी, निन्दकै हुन्छ। अनि त्यो चाहिँ आफैले गरेको निन्दाले के हुँदैछ, आफै बाँधिँदैछ। सो अबदेखि नि तपाईँहरूले निन्दा नगर्नुहोस्, हामी नगरौँ। कसैले निन्दा गर्दैछ नि कसैको विरुद्धमा भने एउटा चाबी सिक्नुहोस्, हामी उसको लागि प्रार्थना गरौँ। त्यति बेला प्रार्थना गर्नुहोस्। त्यो निन्दा गरेर मजा आउँछ नि, त्यो भन्दाखेरि चाहिँ प्रभु यो मान्छे लडिरहेको छ पापमा, अब त्यो मान्छे त विश्वासमा अगाडि बढ्नु नसकेको कारण यो पो रहेछ त भनेर तरवार उल्टा चलाउँदै नहिँड्नुहोस्। तर हामी के गरौँ, उसको लागि प्रार्थना गर्न थालौँ। प्रभु यो मान्छे बढेको छैन, आज म उसको बन्धनलाई खोलिदिन्छु। प्रभुको वचनले भनेको छ नि, तिमीले दुष्टताको बन्धनलाई खोलिदिनु, बन्धनको जुवालाई तोडिदिनु, हरेक किसिमको जुवालाई भाँचिदिनु, अत्याचारमा परेकोलाई मिलापमा ल्याउनु। परमेश्वरले खोज्नु चाहे, प्रभुले खोज्नु भएको उपवास चाहिँ त्यो हो। सो जब हामी नि निन्दा गर्न छोड्छौँ अनि हामी प्रार्थना गर्न थाल्छौँ, हामी केमा आयो, मिलापको सेवकाईमा आयो। हाम्रो सेवकाई चाहिँ के भयो, मिलापको। त्यो मान्छे त्यस्तै हो नि, प्रभुमा आउँछ, फेरि लडिरहन्छ, फेरि यस्तो हुन्छ, नभनौँ हामी। तर हाम्रोमा शक्ति छ, अनि त्यसलाई जुन चाहिँ जसले शैतानले जसरी त्यसलाई चलाउनु खोज्दैछ नि, हामी के गर्छौँ, त्यो शैतानलाई पो उल्टा हामी बाँधिदिन्छौँ हाम्रो प्रशंसाले। जब हामी हृदयभित्रबाट तपाईँलाई नि जीवनमा केही गर्नु नसकेको जस्तै अनुभव हुन्छ, कोही बेला नि तपाईँलाई केही कुराले थिचेको जस्तै हुन्छ तपाईँहरूलाई हुन्छ। यदि हामी जिउँदो छ भने चाहिँ सबैलाई हुन्छ। त्यो अनुभव नगर्ने चाहिँ मरेको मान्छे मात्रै हो, लास्टले मात्रै गर्दैन होला अनुभव, तर सास फेर्ने मान्छेले चाहिँ गर्छ। थिचेको जस्तो हुन्छ कोही बेला। बाइबलले त्यति बेला त्यसलाई चाहिँ के भन्छ, त्यो थिचेकोलाई चाहिँ त्यसलाई चाहिँ के भनेको छ भने नि, त्यसलाई चाहिँ स्पिरिट अफ हेभिनेस भन्छ, गरौँपनाको आत्मा भन्छ। त्यो गरौँपनाको आत्मालाई चाहिँ जब हामी प्रशंसा गर्छौँ, हाम्रो जीवनको त्यो सबै गरौँ भारीहरू के हुन्छ, छुट्टिन्छ। सो तपाईँले जोडले आराधना गर्नुहुन्छ नि, मुख खोलेर, यो मान्छे त के साह्रो कराएको हो भन्छ नि सुन्नेले, है भन्दै गरोस्। तर तपाईँको त्यो आराधनाले के हुँदैछ, छुट्टिँदैछ, तपाईँको बन्धन छुट्टिँदैछ। अनि स्वतन्त्र भएको मान्छेले मात्रै स्वतन्त्रताको प्रचार गर्न सक्छ। मेरो चाहिँ एउटा पनि दाँत छैन र मैले चाहिँ तपाईँलाई दाँत पलाउने दबाई बेचेँ भने कस्तो भन्नुहुन्छ होला तपाईँले? यो दबाईलाई दाँत पलाउँदो रहेछ नि भनेर फर्स्टमा के भन्छ तपाईँले,
तिमी आफै लगाएर हो भन्छ होइन। हामी विश्वासीहरूसँग चाहिँ कहाँ समस्या छ भन्नुहोस् त, हाम्रो एउटा पनि दाँत हुँदैन, कोही कोही बेला अर्कोलाई चाहिँ दाँत पलाउँछ भनेको छक्कै पर्छ हामी, यो मान्छे के भनेको, उसकै चाहिँ दाँत छैन अर्कोलाई चाहिँ पलाउँछ भनेर। त्यसले गर्दाखेरि आज हामीले एउटा कुरालाई सिकेका छौँ, अनुग्रहमा चाहिँ हामी विजय हुन्छौँ। अनुग्रहको चाहिँ सुवासना छ अनि अनुग्रहले चाहिँ फेरि मानिसलाई मिलापमा ल्याउँछ। हामी निन्दके हुँदैनौँ, हामी दोष लगाउने हुँदैनौँ। हो मान्छेको जीवनमा गल्ती छ, के छ, तर हामी भनिदिन्छौँ प्रेममा सत्य बोल भनेको छ। यो भाइ नि उसले गोजीमा हात हालेर बोल्दाखेरि टाँसीले के भन्यो, गोजीमा हात हालेर नबोल, तिमीलाई राम्रो देखेन। प्रेममा के गर्थ्यो, उसले सत्य बोले नि, नत्र भने होइन अब मिचाएर दिलेन बढ्दैछ, उसलाई मैले अब यसो भने ठोकर खान्छ होला है, ठोकर खान्छ होला भने ऊ दिलेन भोलि पर्सि भयङ्कर डरलाग्दो प्रचारक होला अरे, तर यस्तो गरेर बोल्दियो भने कस्तो हुन्छ होला। त्यति बेला के हुन्छ, नयाँ आउने मान्छेहरू दिलेनको गोजीमा मात्रै हेरिरहेको हुन्छ, सरी दिपेनको गोजीमा मात्रै हेरिरहेको हुन्छ। र दिपेनले के गर्यो त्यो भन्दाखेरि मानिलियो, मलाई गोजीमा हात हालेर नबोल्दा आज अप्ठ्यारो लागिरहेको छ, तर भए मैले मानिलिएँ गलत रहेछ। प्रेममा उसले के गर्यो, सत्य बोल्यो प्रेममा। तर टाँसीले चाहिँ त्यसको निन्दा गर्यो भने के हुन्छ, दिलेनलाई गएर दिपेनको निन्दा गर्यो भने आफै बन्दैन। अनि एक दिन उसले थाहा पाएपछि के भन्छ, दिलेनले बिजुललाई भन्छ, बिजुलले केबी भाइलाई भन्छ, अनि एक दिन उसको कानमा आइपुग्छ। त्यति बेला दिपेनले भन्छ नि, मलाई सिधै भनिदिएको हुन्थ्यो दादाले, कस्तो निन्दा गरेको, के भयो, शैतानले बिचमा एउटा ठाउँ पाइहाल्यो हो, बिचमा एउटा ठाउँ पायो नि त। शैतानले चाहिँ के गर्छ, जहिले पनि दुईजनालाई विभाजन गर अनि बिचमा राज्य गर। सो प्रेममा उसले सत्य बोल्यो, उसले पनि मानिल्यो, सकिएको कुरा। प्रेममा सत्य बोल्यो, मानिल्यो। अनि बाइबलले भन्छ हामी सबैजनाले पाप गरेका छौँ, धर्मी कोही पनि छैन। त्यसले गर्दाखेरि म चाहिँ ठिकै छु भनेर बस्नु चाहिँ हाम्रो मूर्खता हो। तर त्यो भन्नुको बदलीमा चाहिँ म चाहिँ सिद्धतातर्फ चाहिँ बढ्नुपर्छ। म सिद्धतातर्फ बढ्दै गयो भने चाहिँ के हुन्छ, मलाई हेल्प गर्छ मेरो भाइले, म मेरो भाइहरूलाई पुरा सम्झाउँछु नि। तपाईँहरूलाई त टाँसी र अङ्गति त कस्तो मिठो प्रकारले भन्छ होला, मेरोबाट त उनीहरूले हप्काइ भेट्छ। यहाँबाट प्रार्थना गरेर थाकेर हत्तु भएर पुगिरहेको होला नि, माथिबाट जोडले भेट्छ मेरोबाट कोही बेला। तर उनीहरूले के गर्छ, त्यसलाई मानिलिन्छ। अनि म भन्छु यो चाहिँ अलिकति नफुट्ने खालको ढुङ्गा रहेछ, यसलाई छिनै लगाएर हान्नुपर्छ। त्यसले गर्दा हानेको मात्रै हो यो, एक दिन तिम्रो भयङ्कर हुन्छ। उनीहरूलाई म सधैँ भन्छु, तिमीहरूको उमेरमा यसरी सेवाकाई गरेको थिएनौ, हामीले बुझेकै थिएनौँ यस्तो कुरा। हाम्रो चाहिँ सबै के थियो, बुझ नबुझ जस्तो अरूले गर्दैछ त्यस्तो मात्रै थियो, तर आज तिमीले बुझेर गर्दैछौ। हामी यहाँ तपाईँहरूको बिचमा यो काम गर्ने भाइहरू त तपाईँहरूलाई साधारण लाग्छ होला, उनीहरू त पढेको, उसले म्याथ्समा अनर्स गरेको, उसको पढाइको हिसाबले भने उसले भयङ्कर काम पाउने हो। उसले इङ्ग्लिसमा अनर्स गरेको, फेल भएर काम नलाग्ने भएर प्रभु काममा आएको होइन। ऊ यहाँ आइटीमा हाम्रो यहाँ गर्ने छ, उनीहरू प्रभुको काम गर्दै त्यहाँ भाइले आफ्नो सबै कुरा छोडेर प्रभुमा आएको, मतलब काम नपाएर आएको होइन यो भाइहरू, तर उनीहरूले बुझेर आएको छ। कोही बेला नि हामीले यो बुझ्नु पनि जरुरी हुन्छ। अन्त कोही बेला त्यो काम नलाग्ने सबै भएपछि चाहिँ म एक दिन प्रभुको काम गर्छु होइन। आजको समय प्रभुलाई दिनुहोस्, तपाईँको उत्तम समय प्रभुलाई दिनुहोस्। आजको दिनलाई, आजको मौकालाई मिलापको सेवकामा चलाउनुहोस्। किनभने जब तपाईँले यो गर्नुहुन्छ नि, तपाईँले प्रभुको महिमा गर्नुहुन्छ, त्यसो गर्दाखेरि हामी माथि बढ्छौँ। एक दिन नि यो संसारको सबै कुरा हामी छोडेर जान्छौँ, तर त्यो छोडेर जाँदाखेरि जब हाम्रो कामले हामीलाई पछ्याउँदै परमेश्वरको अगाडि जान्छ नि, त्यति बेला चाहिँ हाम्रो काम चाहिँ नि एकदम निखुर सुनको, एकदमै बहुमूल्य पत्थरको हुन्छ। होइन भने चाहिँ हामीले घाँसपात जस्तै मात्रै काम गरेको त्यो घाँसपात पनि पछ्याएर जान्छ। परमेश्वरले सबै कामको नि परमेश्वरले कसैलाई दोष लाउनुहुन्न। प्रभुको सजिलो तरिका छ। प्रभुको अगाडि एउटा आगोको वेदी छ, त्यो वेदीमा हाल्यो भन्छ। घाँस काठ पराल के हुन्छ, आगोमा हाल्यो भने खरानी हुन्छ, जल्छ। तर सुन बहुमूल्य पत्थर चाहिँ के हुन्छ, आगोमा हाल्यो भने पनि जस्तोको तस्तै निस्किन्छ। हिरालाई आगोमा हालिदिनुहोस् त, जस्तोको तस्तै निस्किन्छ। किनभने त्यो अलरेडी जाँचिएको, अलरेडी खारिएको हो। सो आज हामीले यो कुरालाई सिकेका छौँ, तपाईँको विश्वासको जगलाई सिकेका छौँ। सो
यो वचनलाई जसै हामी पढेका छौँ, परमेश्वरले वचन पढाइ अनि सुनाइमा तपाईँ सबैजनालाई आशीर्वाद दिए।